टुडे न्यूज के साथ में मैजिक फुटवेयर, हिँडौँ सफलताको बाटो। नमस्कार, टुडे न्यूजमा यहाँहरूलाई स्वागत छ। म आशा अधिकारी। न्यूज सुरु गरौँ। आज विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस। विभिन्न कार्यक्रम गरी मनाइँदै सम्बन्धी प्रसङ्गबाट आज विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अक्टोबर महिनाको 13 तारिकका दिन विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसका रूपमा मनाउने गरिन्छ। विपद जोखिम न्यूनीकरण, मेन्त्री सुशासन, सुरक्षित भविष्यका लागि हाम्रो अभियान नाराका साथ नेपालमा विपद जोखिम न्यूनीकरणका कार्यक्रम गरी दिवस मनाउन लागेको हो। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले बिहान 10:15 बजे भर्चुअल रूपमा उद्घाटन तथा सम्बोधन गर्नुहुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सन् 1989 को राष्ट्रिय सङ्घ साधारण सभाले प्राकृतिक विपद विरुद्ध पूर्ण तयारी र जागरणको अभिवृद्धिका लागि दिवसको सुरुवात गरेको थियो। नेपालमा यो वर्ष 6 महिनाको अवधिमा बाढी र पहिरो तथा चट्यानबाट मात्रै 300 भन्दा धेरैले ज्यान गुमाएका छन्। बाढी र पहिरोमा 70 जना भन्दा धेरै हराएका प्राधिकरणको तथ्याङ्क छ। 2072 सालको भूकम्पमा झन्डै 9000 नागरिकले ज्यान गुमाएका थिए। त्यस्तै 8 लाख भन्दा धेरै घर तथा संरचना, विद्यालय, भवन सम्पदामा क्षति गरेको थियो। मानवीय क्रियाकलाप, जलवायु परिवर्तन लगायतका कारणले प्राकृतिक प्रकोपको जोखिम अझ बढ्दो छ। नेपालमा बाढी, पहिरो, हिम पहिरो तथा भूकम्प जोखिममा छ। भूकम्पको हिसाबले विश्वको 11औं तथा बाढी पहिरो लगायतका प्रकोपका हिसाबले 30औं स्थानमा छ। नेपालमा बाढी भागमा पहिरो र भुस्या तथा तराई र चुरे क्षेत्रमा बाढी, खडेली, आगलाको जोखिम छ। यसपालिको कोरोना भाइरसको संक्रमणले विश्वमा नै असर गरेको छ। विपदले मानवीय क्षतिसँगै विपदपछिको राहत, उद्धार, पुनर्स्थापना र पुनर्निर्माणका लागि खर्चिलो हुँदै आएको छ। प्राकृतिक प्रकोपसँग जुझ्न नसकिने तर पूर्व तयारी तथा सतर्कता अपनाउन क्षतिलाई न्यूनीकरण गर्न सकिनेमा विज्ञले जोड दिँदै आएका छन्। पछिल्ला केही दिनयता जनप्रतिनिधि र सञ्चारकर्मी कोरोना संक्रमण पर्ने क्रम बढेको छ। सोमबार अबेर राति जिल्लाको भङ्हा नगरपालिका प्रमुख सञ्जीव कुमार शाहमा कोरोना संक्रमण देखिएको छ। नगर प्रमुख शाह आफैले आफ्नो PCR जाँचको नतिजा पोजिटिभ आएको बताउनु भएको हो। शाहका अनुसार पछिल्ला 4 दिनयता ज्वरो आउने र जिउ हात कटकटी दुख्दै आएको थियो। उहाँले भन्नुभयो, सोमबार जनकपुरमा स्वाब परीक्षणका लागि दिए पोजिटिभ नतिजा आयो। अब बाह्य सम्पर्क सबै बन्द गरेर घरमै उच्च सतर्कताका साथ आइसोलेसनमा बसेको उहाँको भनाइ छ। त्यसै गरी सञ्चारकर्मी गोपाल प्रसाद बरार र कान्तिपुर कर्मी सुनिता बरार PCR परीक्षणबाट कोरोना संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा हुनुहुन्छ। गोपालको गत बिहिबार र सुनिताको गत शनिबार संक्रमण पुष्टि भएको हो। यसअघि अन्नपूर्ण कर्मी राजकर महतो र न्युज 24 का ललन कुमार मण्डलमा कोरोना पुष्टि भएको थियो। भरे महतो र मण्डल दुवै संक्रमण मुक्त भइसक्नु भएको छ। महतोमा असोज 10 गते र मण्डलमा गत भदौमा नै स्वाब परीक्षणबाट संक्रमण पुष्टि भएको थियो। जनप्रतिनिधि र सञ्चारकर्मी आफैले संक्रमण भयो सार्वजनिक गरेका हुन्। एक चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएपछि सिराहाको लहान स्थित रामकुमार उमा प्रसाद स्माकर अस्पतालको आकस्मिक बाहेक सबै सेवा बन्द गरिएको छ। अस्पताल प्रशासनले सूचना प्रकाशित गरी आकस्मिक सेवा 12 घण्टाका लागि र आकस्मिक बाहेकका सबै सेवा अर्को सूचना नआएसम्मका
लागि बन्द गरिएको जनाएको छ। अस्पतालको आकस्मिक सेवा निर्मीकरण गरेर सेवा सञ्चालन गरिने सूचनामा उल्लेख छ। अस्पतालका अन्य केही कर्मचारीमा समेत कोरोना संक्रमणको लक्षण देखिएकाले PCR रिपोर्ट नआएसम्म अस्पतालका आकस्मिक सेवा बाहेक अन्य सेवा अर्को सूचना नआएसम्म बन्द रहने अस्पतालका प्रमुख सुनिल प्रसाद कुशवाहाले जानकारी दिए। नाबालिगलाई जबरजस्ती गर्नेको प्रयासको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको विष्णुपुर गाउँपालिका 5 लक्ष्मीपुरका 23 वर्षीय शत्रुधन यादव रहेको प्रहरीले जनाएको छ। स्थानीय 5 वर्षीय नाबालिगलाई आँपको बगैँचामा लगेर यादवले जबरजस्ती गर्न खोज्दा निज बालिकाले धकेली भागेको प्रहरीले जनाएको छ। पीडित नाबालिकाका परिवारजनकले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय सिराहाबाट खटिएको प्रहरी टोलीले यादवलाई पक्राउ गरेको सिराहा प्रहरी परीक्षक उमाशंकर पजियारले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले सार्वजनिक सवारी साधनका सबै सिटमा यात्रु चढाउन दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यसअघि गरिएको निर्णय उल्टाउँदै सो निर्णय गरेको हो। यसअघिको बैठकले सार्वजनिक सवारीमा बढीमा आधा सिट क्षमतामा यात्रुहरू राख्नुपर्ने निर्णय गरेको थियो। सो बैठकले एक लहरमा 1 जना यात्रु राख्नुपर्ने र भाडा बढाएर 50% लिन दिने निर्णय गरेको थियो। तर सोमबारको बैठकले भने सबै सिटमा यात्रु राख्न पाइने र भाडा दर पुरानै कायम गर्ने निर्णय गरेको छ। दशैंमा यात्रुहरूको चाप हुने भएकाले सवारी साधनमा सामाजिक सुरक्षाको मापदण्ड अपनाउन पनि बैठकले सम्बन्धित पक्षलाई आग्रह गरेको छ। यसअघि आन्तरिक हवाई उडानमा पनि प्रावधान लागू गरिएको थियो। तर हवाई सेवा प्रदायक कम्पनीहरूले नागरिक उड्डयन मन्त्रालयसँग समझदारी गरेर सबै सिटमा यात्रु बोक्दै आइरहेका छन्। टुडे न्युजमा एकछिन व्यावसायिक विश्राम। यसपालि आउन नमिल्ने भयो आमा। यो दशैंमा निधार खाली नै हुने भयो। दशैंमा निधार खाली राख्न हुन्न नि बाबु। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। यस डायरीमा मेरा सबै मिठा यादहरू छन्। मेरो हातमा यही फेभरेट ब्याट थियो जब मैले पहिलो पटक इन्टरनेसनल सेन्चुरी बनाए। यही बलले मैले फर्स्ट टाइम 5 विकेट्स लिएको थिएँ। ओडिआई स्टेटस पाउँदाको त्यो क्षण अनि मेरो पहिलो म्यान अफ द म्याच अवार्ड पनि। मैले हासिल गरेको अचिभमेन्ट्समा मेरो मेहनत संघर्ष अनि मलाई साथ दिने मेरा फेभरेट चीजहरू छन्। सफलताको बाटो हिँड्ने ती सबैलाई म्याजिकको सल्युट। म्याजिक फुटवेयर हिँडौँ सफलताको बाटो। त्यो रातो वाला हैन, हरियो वाला, हरियो वाला। सानो वाला हैन के, ठुलो वाला गाडीमा ठुलो वाला। नमस्कार साउजी। नमस्कार। बसौँ न बसौँ। अनि उहाँ चाहिँ मास्टर वाला कि इन्जिनियर वाला? यो कान्छो इन्जिनियर। ए कान्छो इन्जिनियर वाला। अनि किन आउनु भयो होला? सिमेन्ट चाहियो त्यही भएर आइयो। ए ए ए कुन सिमेन्ट? राष्ट्रिय वाला कि अन्तर्राष्ट्रिय वाला? अखण्ड वाला कि मेरुदण्ड वाला? शक्ति वाला कि भक्ति वाला? जुनी वाला कि मनी वाला? साउजी नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट। ए
ए नो कम्प्रोमाइज वाला शिवम सिमेन्ट ठीक रोज्नुभयो। नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। के पिउँ कि कुन चाहिँ वाला? जीवनको हरेक मोडमा छ टिभीएस स्ट्राइकरले दिन्छ सुपर कम्फर्टको आवाज। सुपर भन्दा एक्स्ट्रा सुपर। टिभीएस स्ट्राइकरले दिन्छ 65 किलोमिटर भन्दा बढी सुपर माइलेज। हरेक दिन यात्रा गर्छु म भरोसा लिएर। टिभीएस स्ट्राइकरको सुपर स्टाइलले सारा संसारको आँखा हुन्छ म माथि नै। टिभीएस स्ट्राइकर 125cc सुपर भन्दा एक्स्ट्रा सुपर। नाममै यसको शक्ति छ, नाममै संगीत छ, नाममै पहिचान छ, नाममै यसको जीत। तानसेन ओपिसी सिमेन्ट। विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। सरकारले कोरोना भाइरसको महामारी थप बढ्न नदिन अन्तर्राष्ट्रिय सीमा नाका अझै 1 महिना नखोल्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सीमा नाका थप 1 महिना नखोल्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। यसअघि नेपालसँग सीमा जोडिएका अन्तर्राष्ट्रिय सीमा नाका असोज मसान्तसम्म बन्द गर्ने निर्णयलाई निरन्तरता दिँदै थप 1 महिना नखोल्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। त्यस्तै बैठकले मानव अधिकार सम्बन्धी 5 वर्षीय कार्ययोजना पारित गरेको छ। हाल बङ्गालको खाडीको पश्चिम मध्यम भागमा शक्तिशाली निम्न चापीय क्षेत्र रहेको छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागहरूमा मौसम सामान्यतः सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मङ्गलबार प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज मङ्गल ग्रह पृथ्वीबाट सबैभन्दा ठुलो देखिने भएको छ। आज राति मङ्गल ग्रह पृथ्वी र सूर्यको सिधा रहने भएको अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले जानकारी दिएको छ। मतलब तिनै ग्रह 180 डिग्री कोणमा हुनेछ। यो घटनालाई खगोल शास्त्रको भाषामा मङ्गल ग्रहको अपोजिसन भनिन्छ। मङ्गल ग्रहको अपोजिसनको घटना प्रत्येक 2 वर्षमा हुन्छ। आज राति नजिक देखिने पृथ्वी र मङ्गल ग्रह अब सन् 2022 को डिसेम्बर अघि नजिक देखिने छैन। अपोजिसनको खगोलीय घटना आज राति हुने भए पनि गएको मङ्गलबार 6 अक्टोबरमा नै मङ्गल ग्रह पृथ्वीको सबैभन्दा नजिक आएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा थप 54,000मा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 54,265 जनामा संक्रमण देखिएसँगै भारतमा संक्रमितको संख्या 71,73,565 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 62,24,792 जना संक्रमण मुक्त भएका छन्। 8,38,879 जनाको उपचार भइरहेको छ। यस्तै भारतमा कोरोनाले मृत्यु हुनेको संख्या 1,09,894 पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ थप 710 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हवस् त यसका साथै टुडे न्युज अहिलेको लागि सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला टिभी टुडे। नमस्कार।